Hello and Namaste guys, welcome back to my YouTube channel. This is Mr. Vishwakarma. YouTube channel. As they have a Sarasano blog, video बनाने चुके हैं। मैं लगभग काटी, दोनों कोटे काटे हैं। आई शेयर चुके हैं। और मौसम पर निकले हैं सफार हम लोग दिखी रहे हैं उसे। हिले बाजार आउन लाग्दा बाटो चाहिँ एकदम हिलो नै छ, खतम छ बाटो चाहिँ। आज पानी नपरेको हुनाले बाटो अलिक उभाएको छ, जस गाडी कुदाउन सजिलो भएको छ। यस्तै बाटो भए पनि पानी परेको भएदेखि नै एकदम गाडी फस्ने थियो। वेलकम टू हिले बजार। हामी हिले बजार आइसकेका छौँ, हिलेको तुम्बा चौक। हिले बजारको बाटो पनि निकै ठुलो भएको छ, बढाइएको छ। र हिले बजार चाहिँ मलाई एकदम रमाइलो लाग्छ। हिलेमा आउनु, हिले बजार चाहिँ निकै रमाइलो ठाउँ छ। हल्का जाडो भएको जस्तो फिल हुन्छ अहिलेदेखि थोरै माथि लागिसकेपछि। अब जाडो पनि पलाउन थालिसकेछ गाइस, हुसु लागेर बाटोहरूमा पनि थोरै जाडो भए जस्तो फिल हुँदैछ गाइस। ल गाइस, हामी चाहिँ अब जोरपाटी बजार आइसकेका छौँ। देख्न सक्नुहुन्छ जोरपाटी बजार एरिया। हामी चाहिँ हाइवेबाट थोरै तलतिर चुलाचुली काजीमान हुँदै पिङडाँडासम्मको यात्रा गर्नको लागि झरिसकेका छौँ। अलिकति थोरै बाटो चाहिँ पिच गरिएको छ, त्यसपछि ग्राभेल बाटो सुरु हुन्छ।
ठाउँ ठाउँ चाहिँ बाटो पानीले बाटो बिगारिएको छ र यस्तै छ कुनै ठाउँ राम्रो कुनै ठाउँ नराम्रो यसरी नै हामी पुगिन्छ अब चुलाचुली बजार गाइस हामी चाहिँ चुलाचुली बजार आइसकेका छौँ यो देख्न सक्नुहुन्छ चुलाचुली बजार चुलाचुली स्कुल देख्न सक्नुहुन्छ चुलाचुली स्कुल यहाँ चाहिँ 12 पढाइन्छ यहाँ तल देख्न सक्नुहुन्छ चुलाचुली ताल यहाँ पनि एउटा सानो ताल रहेको छ चुलाचुलीदेखि थोरै तल गएपछि हामी आइपुगिन्छ काजीमाने बजार काजीमान बजार हामी प्रवेश गरिसकेका छौँ निकै सानो छ काजीमान बजार चुलाचुलीदेखि थोरै तल रहेको छ काजीमान बजार हाम्रो चाहिँ लास्ट गन्तव्य अन्तिम गन्तव्य पिङडाँडा आइसकेका छौँ देख्न सक्नुहुन्छ पिङडाँडामा पिङ रहेको छ काठको रोटे पिङ लगाइ चाहिँ हामी चाहिँ फाइनल गाइस हामी चाहिँ पिङडाँडा भन्ने ठाउँमा आइसकेका छौँ देख्न सक्नुहुन्छ पिङडाँडामा आइसकेका छौँ यहाँ चाहिँ अब दसैँमा दसैँ लगभग नवमी अष्टमी या नवमी मौलो पूजा गरिन्छ यहाँ मेला एक दिनको लागि मेला लगाइन्छ यस ठाउँमा चाहिँ यो काजीमानदेखि थोरै तलतिर पिङडाँडा भन्ने ठाउँ हो हामी आइसकेका छौँ पहिलादेखि नै मैले यस ठाउँको भिडियो बनाउँछु भनेर सोच बनाइरहेको थिएँ टाइम मिलेको थिएन आज चाहिँ टाइम मिलेको छ म आज पिङडाँडामा आएर भिडियो गरिरहेको छु हाम्रो आयुष भाइ त्यहाँ पिङ स्टार्ट नभए पनि पिङ घुमाएर मजाले दिल्लीले हुन्छ ल भइजाउँ हामी छोड्यो ल अब हामी चाहिँ यो भिडियो यहीँ अन्त्य गर्नेछौँ यहीँसम्मको मैले भिडियो बनाउन खोजिरहेको थिएँ यो भिडियो म यहीँ अन्त्य गर्न गइरहेको छु थ्याङ्क्स फर वाचिङ माई भिडियो गाइज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला यति दिनसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद